सो गरी छोटूनी छोटूनी ए तिम्रे कारण कमजोर भो मोटूनी मैलो रे बना ए तिम्रो ए सानु बिग्रियो जीवन ए तिम्रो मेरो दुबैको ए सानु बिग्रियो जीवन। नमस्कार अनि धेरै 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 हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण साथीहरूमा। आज पनि कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइको साथमा उपस्थित भइसकेकी छु। म हुँ शर्मिला अर्याल र आज पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ कार्यक्रमको सुरुवातमा तपाईँको लागि मैलो रिबन तिम्रो मेरो दुवैको सानो बिग्रियो जीवन सन्ध्या बुढा अनि मोहन खड्काले गाउनु भएको यो मिठो गीत तपाईँको लागि प्रस्तुत गरेँ उहाँहरूलाई सम्मान सँगसँगै। आज बिहिबार धेरैजना साथीहरूलाई थाहा छ आजको बसाइमा हामी के गर्छौँ भनेर, र कतिजना साथीहरूलाई थाहा छैन कार्यक्रम उकाली ओह्राली पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईँलाई कार्यक्रमको बारेमा जानकारी म पक्कै पनि गराउँछु। आज बिहिबार, आज विशेष गरी तपाईँमा भएको कला गला प्रतिभालाई शून्य दिनौ। गीत गाउनुहुन्छ, कतिजना साथीले मिठो गीत गाउनुहुन्छ, कतिजना साथीले राम्रो अभिनय गर्नुहुन्छ, कतिजना साथीहरूले चाहिँ कार्यक्रम चलाएर पनि हामीलाई कार्यक्रममा सुनाउने पनि गर्नुहुन्छ, कतिजना साथीहरू राम्रो नाच्नुहुन्छ, कसैको लेखनमा चाहिँ अलिकति रुचि हुन्छ है, कविता लेख्न, गीत लेख्न, गजल लेख्न आफआफ्नै रुचि आफआफ्नै प्रतिभाहरू छन् होइन। र भनिन्छ नि जस्तो भगवान्ले चाहिँ हरेक व्यक्तिमा चाहिँ होइन हरेक मान्छेमा चाहिँ एउटा न एउटा खुबी एउटा न एउटा प्रतिभा चाहिँ पक्कै पनि दिनुभएको हुन्छ। त्यो आफ्नो कलालाई चाहिँ कसरी निखार्ने, त्यो कलाबाट आफू कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ आफ्नो हातमा हुन्छ जस्तो लाग्छ। र आज बिहिबार आजको बसाइमा पनि अबको करिब 2 बजेसम्म हामी तपाईँहरू समक्ष रहेर तपाईँकै चाहिँ कला गलाहरू प्रतिभाहरू सुन्नेछौँ। विशेष गरी कार्यक्रममा साथीहरूले चाहिँ धेरै जस्तो त गीत सुनाउनुहुन्छ होइन, र अझै गीतभन्दा पनि अलि अरू कुराहरूको चाहिँ आज मलाई अपेक्षा छ। अरू जान्नुभएको साथीहरूले जस्तो कविता भन्ने साथीले, गजल भन्ने साथीले, अन्य हुन्छन् गीत बाहेकका अन्य साथीहरूले पनि आज फोन गर्नुहुन्छ भन्ने आशा राख्यो। यो सँगसँगै साथीहरूलाई फोन नम्बर पनि दिइहाल्छु, 400-065-33 उपत्यकाभित्र रहनुभएका साथीको लागि फोन नम्बर रहेको छ भने 400-065-34 उपत्यका बाहिर अनि यतिखेर नेपालभन्दा बाहिर रहेर पनि कार्यक्रम उकाली ओह्राली तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ। र सँगसँगै टेलिभिजन अनि त्यस पछाडि तपाईँले यतिखेर चाहिँ हामीलाई उकाली ओह्रालीको फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ धेरैजना साथीहरूले, र कमेन्ट लाइक सेयर पनि गर्नुहोला भन्दै अब के गर्ने हो त, कार्यक्रमको सुरुवातमा चाहिँ एउटा मिठो भाका राख्न यहाँ चाहन्छु यहाँहरूको माझमा। भाकापछि तपाईँको फोनको साथमा आउने नै छु। अहिलेको लागि यो मिठो भाका कार्यक्रमको सुरुवातमा केवल यहाँहरूको लागि। हजुर, ओठ खोलेर मन्जितिन कान्छीले मिठो बोलेर मन्जित्ने धेरै तरिकाहरू हुन्छन् होइन, कसैको हाँसोमै फिदा भन्ने कुराहरू हुन्छन् होइन, कतिपय बोलेर पनि मान्छेको मन जित्न सकिन्छ। यस्तै यस्तै भाव समेटिएको रविना बसेल, सचिन परियार, अस्मिता बुढाथोकीको आवाज रहेको यो मिठो भाका कार्यक्रमको सुरुवातमा तपाईँको लागि राख्यौँ। अब पालो तपाईँको है, यतिखेर साथी आइसक्नु भएको छ है, कार्यक्रमको सुरुवातमा अघिदेखि कुरेर बस्नु भएको छ भन्दै हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार हजुर। दिदी तिमीले हाँसेर बोलाछ,
मजनी सही बनी बोले तो दीदी खानी छोला बना के मारे तोला, दीदी खानी छोला बना के मारे तोला। नमस्कार हजुर। नमस्कार है हजुर। यस्तो राम्रो गीत गाउने मान्छेको नाम के पर्यो होला? आवाज त सुनेको सुनेको जस्तो लाग्यो होइन, तर नाम मात्रै नआएको। अब त मैले बिर्सिन्न है दिदीलाई। हजुर हजुर। अनि दिदी के छाल खबर? ठिक छ है। अनि अनि अस्ति हजुरको नातिनीको फोन हरायो के भनेर गुनासो पोख्दै हुनुहुन्छ, फोन भेटाउनु भयो? छैन बहिनी, छैन भेटाएको छैन। मोबाइल स्विच अफमा फोन गर्दाखेरि अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। त्यही त, जस्तो कहिले काहीँ चाहिँ होइन, अब राम्रै मान्छेको हातमा हात पर्यो अथवा अलिकति दिने खालको मान्छेको हात पर्यो भने चाहिँ अब पाइहालिन्छ होइन। अब उस्तै हो भने त अलिक गाह्रो पनि हुन्छ है। हजुर, अब सोमबार एक हप्ता गरेर सिकाइसक्यो, अहिलेसम्म स्विच अफ गर्दैन छैन। अक्टोबर पनि त्यही नै आज त मगाएको छैन, आज दिनुहुन्छ भने आजको लागि त्यही त। अब हाम्रो उकाली उडाले हेर्नु भएको साथीहरूले होइन भेट्नु भएको छ यो साथीहरू मध्ये भने त पक्कै पनि हाम्रो दिदीलाई त्यो मोबाइल फिर्ता गर्नुहुन्छ होइन, र अन्य साथीहरूले भेट्नु भएको छ भने पनि आश गरौँ फिर्ता हुन्छ भनेर होइन। अरू त ठिक हुनुहुन्छ नि है? सब ठिक छ। गीत त गीत त गाइहाल्नु भयो के अरे होइन, अझै गाउने हो कि? कति बुझ्ने हो हाम्रो दिदी त, कति बुझ्ने है। हुन्छ ल सम्झिनुहोस्। हजुरलाई अनि हजुरहरूको होल टिमलाई एकदमै मिठो सम्झना छ, धेरै धेरै धन्यवाद। आज हाम्रो माधव दिदी, माधव खनाल दिदीको चाहिँ जन्मदिन छ, दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना है। दिदी तपाईँलाई हेरिरहनु भएको छ, हाँसिरहनु भएको छ दिदी आज होइन। दिदीलाई धेरै धेरै मेरो तर्फबाट, वन्दना बहिनीको तर्फबाट पनि धेरै धेरै हजुरलाई शुभकामना छ है दिदी भन्न चाहन्छु। आज शर्मिला अस्कारले पनि जन्मदिन परेर साथसाथै उनले पनि जन्मदिनको शुभकामना। अनि जो हाम्रो वन्दना बहिनी अनि मेरो पोखराम रहनुहुने बाजु मौजू अजीलाई अनि मेरो आमा दिदी हेरेर बसिरहनुहुन्छ हाँसेर, आमा दिदीलाई धेरै सम्झना छ है दिदी तपाईँलाई, हाँसिसक्नु भएको मेरो दिदी कहाँ बसेर यो कार्यक्रम सुन्नु भएको छ, नाम लिनु नभन्नु सम्पूर्णलाई सम्झिरहेको है। पूर्णमा दाउले भन्दै हजुरहरू बिदा हुन्छ। नमस्कार। नमस्कार। यतिखेर पूर्णमाया डङ्गोल दिदीले चाहिँ फोन गर्नुभएको थियो र एकदम मिठो गीत पनि गाएर जानुभएको छ। पालो त पाएको 4006533 र 4006534 तपाईँले फोन गर्न सक्नुहुनेछ। यतिखेर हाम्रो पेजबाट पनि धेरैजना साथीले कार्यक्रम उकाली ओह्रालीलाई हेरिरहनु भएको छ र साथी आउनु भएको छ है भनेर उहाँलाई जानकारी आइसकेको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, रङ्गनाथजी हो? हजुर। लो झ्याप्पै फोन लाग्छ त है आज त, किन झ्याप्पै लाउँछ कहाँ होइन। अरू त ठिक हुनुहुन्छ नि है? हजुर ठिकै छ, ठिकै छ। ल अब तपाईँको गीतै सुन्न आतुर आतुर छु क्या म त, फर्काउँदै पर्छ है एउटा फेरि। ला आज दोरी खेल्ने दिन त होइन, एउटा मात्र ल गाउनुहोस् न त। ए इतकारी मायालाई भन्नानी छोरे मैले घरको धनानी चलो बदास, मायालाई भन्नानी छोरे मैले घरको धनानी चलो बदास, जरा दिपलुमा चलो बदास, मनाइ छोरीलाई माया कता छ, जरा दिपलुमा चलो बदास, मनाइ छोरीलाई माया कता छ, ओइ मनाइ छोरीलाई माया कता छ। रङ्गनाथजी ल धेरै धेरै धन्यवाद है। अब यो फर्काउने चाहिँ नगरौँ होइन, किनभने अरू साथीले पनि कुर्नु भएको छ नि त। आज विशेष गरी तपाईँहरूले मात्र सुनाउने दिन हो, अनि हाम्रो सोमबार भन्छु कुरा अनि व्यवसाय मैले गरिछु सिकार, व्यवसाय मैले गरी फुल व्यवसाय फुल गरिछु बिकार, गरी नानी तिमीले त सिकार चलो बदास,
मनाई चोरी कता छ गरी छु बिकार किन शर्मिला गरी नौसिकार चलो बधा छ डाँडे पिपलुमा चलो बधा छ मनाई चोरी लानी माया कता छ वै मनाई चोरी लानी माया कता छ। हजुर रङ्गनाथजी हजुर ल धेरै धेरै धन्यवाद है। ल आफ्नो ख्याल गर्नु होला अहिले छुट्टो नमस्कार। रङ्गनाथजी हुनुहुन्थ्यो र उहाँले पनि डाँडे पिपलुमा चले बतास मिठो गीत गाएर जानुभएको छ। यतिखेर अर्को साथी पनि आइसक्नु भएको छ भन्ने कुरा छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। ए बा भुलेर हुन्छ त अनि बुवा ला भुल्न पाइँदैन है। आज त अझै बुवाले फोन गर्नुहुन्छ होला, मलाई त मजाले चिन्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ। नाम चाहिँ शर्मिला होइन शर्मिला। अब त नबिर्सनुहोस् न, यस्तो राम्रो नाम छ अनि अब चाहिँ भुल्नुहुन्न है। बुवा अरू के छ हालखबर? आमा सन्चै हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ है। ल अब बुवाको गीत सुन्न एकदम आतुर छु म त, सुनाइहाल्नुहोस् न। जाउ जाउ लाग्न थालो मायालुक गाउँमानी बादल आई छोपिदियो रमाइलो ठाउँलाई हेर्न देउन कालो बादल मायालुक गाउँलाई उडी जाउँ भने देखि पखे पनि छैन नि बसिरहँ भने देखि पापी मन भएन नि जता जान्थ्यौँ सँगै हिँड्थ्यौँ उमेरको बेला नि घाँस दाउरा सधैँ जान्थ्यौँ सधैँ जान्थ्यौँ मेलानी नयाँसित सधैँ जान्थ्यौँ दिङ्ला भन्जन बजारमा मायालु नै राम्री थिइन् है यो दुखित नजारमा घाँस काट्न जान्थ्यौँ हामी टोपारीको पाखामानी घाँस काटिसकेपछि बस्थिन् मेरो काखामानी कहिले काहीँ गोठालामा खेल्थ्यौँ डन्डी दियो नि अन्यथा केही नसोच्नु है चोखो माया थियो नि मायालुलाई सम्झिएर बिरहको सिपानि समान सिंह बुङ्गा राईले गाउँदै थियो गीतानि स्वदेशको विदेशको दिदी बहिनी दाजु बहिनी हात जोडी नमस्ते है नेपाली है सबैलाई नि नमस्ते नमस्ते। बुवा हजुर तपाईँले गीत गाइरहँदाखेरि होइन धेरैजनालाई के चाहिँ याद भयो होला जस्तो लाग्यो भने जस्तो पहिला पहिला होइन मैले पनि होइन गाउँघरमा चाहिँ हुँदाखेरि गोठालो गएको होइन गाई बाख्रा चलाएको अनि त्यस पछाडि जस्तो तपाईँले खेल भन्नु भने डन्डी बियो होइन ढ्याक्की भन्ने खेल्थ्यो क्या हामी ढ्याक्की खेल्थ्यौँ चुङ्गी खेल्थ्यौँ होइन त्यो कुराहरू एकदमै यो दिमागमा चाहिँ एकदम स्मरण भइरहेको थियो के
हजुर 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 एकदम छोरी हौ भती छोरी, पहिलेको उमेरको बेलामा केटाकेटीको बेलामा खेलेको हिँडेको साथी सखी जस्तो कस्तो भने पहिला पहिला चाहिँ यस्ता खेलहरू खेलिन्थे बाल्यकालमा, अहिले चाहिँ विशेष गरी अब बाल्य अवस्थाका बालबालिकाहरू चाहिँ मोबाइलमै धेरै जस्तो ध्यान हामीले देख्छौँ होइन, धेरै फरक छ पहिले र अहिलेमा है। ल बुवा धेरै धेरै धन्यवाद, आमालाई पनि हाम्रो मिठो माया अनि सम्झना सुनाइदिनुहोस्, आफ्नो ख्याल गर्नुहोला है। सुनिरहनु भएको छ, अब मेरो नाम चाहिँ बिर्सिनु पाइँदैन है। ल अब सम्झिरहनु होला हामी सबैजनालाई, उकाली उडालीलाई यसरी नै माया गर्दै जानु होला अनि आफ्नो ख्याल गर्नु होला, आमाको पनि ख्याल गर्नु होला है। हस् त छोटो नमस्कार। समान सिंह बुङ्ला राई हुनुहुन्थ्यो, हामीलाई धेरै माया गर्ने बुवा पनि हुनुहुन्छ र उहाँले एकदमै सायद आफै लेख्नुहुन्छ होला जस्तो लाग्छ कि यो उमेरमा पनि उहाँको त्यो जोस जागर देखेर हामीलाई पनि थप ऊर्जा चाहिँ मिल्ने गर्छ र हाम्रो टेलिभिजन अनि उकाली उडालीको पेजबाट हेरिरहनु भएको साथीहरूलाई पनि त्यो आभास हुन्छ होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। कार्यक्रम उकाली उडाली हेर्दै हुनुहुन्छ र आज हामी बिहिबारको भसाइमा विशेष गरी साथीहरूको कला गलालाई सुनिरहेका छौँ। यतिखेर गीतमा जाने हो कि भन्ने कुरा छ है, अहिलेको लागि तपाईँको लागि मिठो भाका राखिहाल्छु, भाकापछि फेरि आउँछु। हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ, आज हामी बिहिबारको बसाइमा विशेष गरी तपाईँभित्र रहेको कला गला सुनिरहेका छौँ। धेरैजना साथीले फोन गर्नुभयो, मिठो मिठो आवाजमा गीत सुनाइरहनु भएको छ। गीत बाहेक अन्य कुरामा चाहिँ रुचि भएका, अन्य कुरामा चाहिँ अलिकति पोख्त भएका साथीहरूले पनि आज फोन गर्नुहुन्छ भन्ने आशा मलाई लागिरहेको छ। यतिखेर साथी आइसक्नु भएको छ है भन्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार, सुनेको छ मैले। ए कहाँबाट को बोल्नु भयो, चिन्नु भएन मलाई? कृष्ण दिदी हो कि? ए चिनिहालेँ नि त, अनि तपाईँलाई तिन तिनचोटि नमस्ते गरेँ नि मैले। अनि त मैले सुन्दै सुनिनँ है, यो जाडोले नि होला क्या, कान कस्तो कस्तो भइरहेको छ कि दिदी। अनि के छ हालखबर? हजुर सन्चै हुनुहुन्छ? म एकदम सन्चै छु, तपाईँको के छ हालखबर दिदी? आज तपाईँसँग मेरो चाहिँ पहिलो पटक कुराकानी जस्तो लाग्छ। होइन दोस्रो पटक हो तपाईँसँग? ए हामी एकचोटि रूपारूमा आउँदा कुरा भएको थियो है, तिनचोटि भइसक्यो तपाईँले भेटेको यो। ला तिनचोटि भइसक्यो, तपाईँले बिर्सिनु भएको? ला अब बिर्सिन्न है, बबरमलबाट है अब मैले हाम्रो दिदीलाई अब चाहिँ पक्कै बिर्सिन्न, बाचा गरेँ है अब चाहिँ। दिदी अरू के छ, अरू ठिक छ नि है? हजुर अरू ठिक छ नि दिदी? ठिकै छ, ठिकै छ है। ल सधैँभरि ठिक होस् हाम्रो यही कामना छ। आज के गर्नुहुन्छ त, गीतै गाउने होला? अब गीत गाउने ठाउँमा आएपछि जाने पनि नजाने पनि एउटा गाइदिनु पऱ्यो नि त नि। ए है होइन, गीत बाहेक अरू पनि पाइन्छ, जस्तो क्यारिकेचर गर्न पनि पाइन्छ होइन, अनि कविताहरू सुनाउन पनि पाइन्छ, गजल सुनाउन पनि पाइन्छ, जे पनि गर्न पाइन्छ नि। ल तपाईँलाई जे आउँछ त्यही सुन्न, हामी तयार छौँ। अब गीतै सुनाउँदा है? हुन्छ ल सुरु गर्नुहोस्। बहिनी तिमी क्या दिदी राम्रे कालो कबल दुई सुर्खी बाढे कि लाग्छौ बेसना आइछौ बेसना चिन्नु नै नसक्ने आइछौ बेसना क्या दिदी राम्री कालो कबल दुई चुल्ती बढे कि लाइछौ बेसना लाइछौ बेसना चिन्नु नै नसक्ने आइछौ बेसना। दिदी
बाटो वाले ये रिवन वाले रिवन लाग्यो डाँडै को हावाले लैजाऊ बेसना लैजाऊ बेसना चिन्नु नै नसक्ने आइछौ बेसना ये रिवन वाले रिवन लाग्यो डाँडै को हावाले लैजाऊ बेसना लैजाऊ बेसना चिन्नु नै नसक्ने आइछौ बेसना चिन्नु नै नसक्ने आइछौ बेसना यति नै बहिनी दिदी हजुर धेरै धेरै धन्यवाद कति मिठो गाउनु भएको आहा तपाईँले गाउँदा त उठेर छमक छमक नाचम जस्तो लागिरहेको थियो यो खुट्टाहरू नाचौँ नाचौँ भनिरहेको थियो कि खुट्टाले चाहिँ होइन अनि नाचिहाल्न अलि नमिल्ने त्यो भएर मात्र अब दिदी बहिनी भेट भएपछि दिदीले गाउने बहिनी नाच्ने रमाइलो गर्ने है हो नि दाजु अब नमरी बाँच्ने बेला बाँचिन्जेलसम्म त रमाइलो गर्नु परिहाल्छ नि बबर मल भनेपछि त हामी नजिकै छौँ नि त होइन नजिकै यो कार्यक्रम गर्ने कहाँ हो मैले सुने हाम्रो चाहिँ लाजिम पाटो है हजुर नजिकै हो दिदीले आफ्नो ख्याल गर्नु होला है अझै भर्खर नाचेर आएको नि सरमा ए नाचेर आउनु भएको ल दिदी यसै गरी नाच्नुहोस् होइन हाँस्नुहोस् धेरै वर्ष बाँच्नुहोस् मेरो शुभकामना तपाईँले आफ्नो ख्याल गर्नु होला है शुभकामना जति नाच्यो त्यति आयु लामो हुन्छ होइन जति धेरै नाचिन्छ उति धेरै बाँचिन्छ भन्ने त उखानै छ होइन किन नाच्न छोड्ने त होइन ल दिदी अहिले छुटो भाइ बाई बाई नमस्कार यतिखेर कृष्णमाया दिदीले फोन गर्नुभएको थियो बबर महलबाट र मिठो गीत गाएर जानुभएको छ यतिखेर अर्को पनि साथी आइसक्नु भएको छ भन्ने खबर पाएको छु उहाँलाई स्वागत गरौँ नमस्कार हजुर हेलो नमस्कार नमस्कार भाग्यमानी भएस भाग्यमानी भएस यो आवाज कसको होला कहाँबाट भन्नुभयो च तपाईँको आवाजै सुनेको छैन मैले छैन हाम्रो बाबु आउनु भएछ है लाउन बा तपाईँको नामै बिर्से कहाँ मैले आचार्य हो क्या बा युवराज आचार्य भन्नुभएको मरिराज ए बालाई बल्ल पो चिने त नि बा कुन ठाउँबाट फोन गर्नुभएछ सिराहाबाट कति वर्ष हुनुभयो त चौरासी वर्ष हुनुभयो अनि अरू के गर्नु भएको छ त मैले के गर्ने बा पिँढी कुर्ने अनि त्यता अब बुढाबुढी छोरा पाए आमालाई पनि बोल्न दिनु पर्यो त बुढी अलिक पार थियो लाज मान्थ्यो त्यो लाज मान्नुहुन्छ आमाले साह्रै लाज मान्थ्यो त्यो ए त्यसो भए त अब तपाईँको यो उमेरमा पनि होइन साथमा तपाईँको जीवन सङ्गिनी हुनुहुन्छ अरू अरू भने त त्यस्तै कुराहरू होइन आफ्नो जीवन सङ्गिनी सँगै भए पछाडि अनि मिठो नमिठो जे हुन्छ सँगै खान पाए पछाडि त अनि के चाहियो त अरू हृष्ट पुष्ट हुनुहुन्छ सधैँभरि तपाईँ चौरासी हुनु भएछ अझै धेरै वर्ष बाँचेको हामी हेर्न चाहन्छौँ है ला कता जानुभयो त बुवा ए त्यही हुनुहुन्छ ए ल अरू त ठिक छ नि है
मलाई मेरो जमानाको एउटा गीत सुनाउनु मन लाग्यो बा तपाईलाई। ल न त बा, म पनि त्यो गीत सुन्न एकदम आतुर छु, मलाई पनि पुराना गीत एकदम मन पर्छ। हो र? अँ ल म सुनाउँछु, सुन्नुस् है त। ल सुरु गर्नुस्। ए नदेखे छैन गरा देखेर, भेट्न आछु टाउकोले टेकेर, पेउली पहेलाई जुन ताराई छाडिउला मेरी मायालाई, नागारा देखेर भेट्न आछु टाउकोले टेकेर, पेउली पहेलाई जुन तारा छाडिउला मेरी मायालाई, जुन तारा छाडिउला मेरी मायालाई। हिजो मात्र सट पाएट सिलाको, तारीजुङ्गा कैसीले मिलाको, चौरी पोयालाई जुन तारा छाडिउला मेरी मायालाई, सट पाएट सिलाको, तारीजुङ्गा कैसीले मिलाको, चौरी पोयालाई जुन तारा छाडिउला मेरी मायालाई, जुन तारा छाडिउला मेरी मायालाई। नानी गीत गाउँदा त स्वर त पहिला आकै जस्तो आयो त बा। धनरामजी तपाईँको यो कलालाई त म एकदमै ताली बजारै सम्मान गर्छु, तर मैले त साँच्चै सुरुमा त चिनी नै पो त है, अनि पछि बल्ल गीत गाउँदा पो ला धनरामजी पो योलाई पो कला भन्छ त है। साँच्ची तपाईँ त कलाको खानी नै हुनुहुन्छ के, दोरी पनि उस्तै गाउने, अभिनय पनि उस्तै गर्ने। सुरुमा त झुक्के पो त, कहाँबाट फोन गर्नु भएछ साथीले? सुनिरहेको थिएँ त्यो पनि, मैले सबै कुरा सुनिरहेको थिएँ। त्यो बुढोको आवाज नै कस्तो ठ्याक्कै मिलाउनु भएको हो। मैले सुरुमा त साँच्चीकै चिनिनँ होइन, झुट नबोली भन्दाखेरि तपाईँले जब गीत गाउन थाल्नुभयो अनि त हँ धनरामजी पो भनेर म त एकछिन त टुवा परे। धनरामजी त धेरै धेरै धन्यवाद, अरू त ठिक छ नि है? हजुर भन्नुहुन्छ नि, यसो कुनै नयाँ नयाँ कुरा सुन्नु पाइयोस्, नयाँ नयाँ कुरा प्रतिभाहरू देखाइदिनु होला भनेर मैले कोसिस मात्रै गरेको हो। साँच्चै रमाइलो भयो कि, अर्कै खालको माहौल भयो क्या, मलाई अझै ऊर्जा एकदमै रमाइलो खालको लागिरहेछ। हजुर हजुर ल धेरै धेरै धन्यवाद है, आफ्नो ख्याल गर्नु होला है। मैले पनि त्यही भने हजुर। नमस्कार। धनरामजी आउनु भएको थियो यतिखेर बालाजुबाट, र मैले अघि साथीहरूलाई भनिरहेको थिएँ गीत गाउने साथी बाहेक अन्य चाहिँ साथीहरू पनि आउनुहुन्छ भन्ने अपेक्षा छ भनिरहेको थिएँ। एउटा बुढोको आवाज बनेर क्यारिकेचर गरेर यो माहौललाई एकदम रमाइलो गराउनु भयो धनरामजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी गीतमा जान्छौँ कि भन्ने कुरा छ है, अहिलेको लागि गीतमा जान्छौँ हामी, गीत पछाडि फेरि आउनेछौँ। हजुर, कार्यक्रममा राखिएको छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत गर्छु, र स्वागत गर्छु भन्दा भन्दै अब चाहिँ जानुपर्ने बेला भइसकेको छ। अब साथीले फोन चाहिँ नगर्नु होला, फोन चाहिँ लिन सक्दैनौँ, तर के भनेको थिएँ है, साथीहरूको अलिअलि कमेन्ट पनि पर्छु लास्टमा भनेर, कमेन्ट गर्न भन्ने अनि नपढ्ने भनेर साथीहरू रिसाउनु पनि होला होइन। सरस्वती म एक दुईवटा कमेन्टहरू लिन चाहन्छु। रोहिणी गौतमजीले लेख्नुहुन्छ, हामीलाई धेरै माया गर्ने साथी पनि हुनुहुन्छ, सेयर पनि गर्नुभएको छ। नमस्ते आउनु साथी दिदी, शर्मिला बहिनी, रूपा बहिनी, सुषमा बहिनी लगायत उकाली ओह्राली इमेज परिवार सबैलाई नि मिठो माया अनि सम्झना भनेर कमेन्ट गर्नुभएको छ। तपाईँलाई पनि हाम्रो तर्फबाट मिठो माया अनि सम्झना। अनिसा बराल सुनारले शर्मिला सिस म पनि हेर्दैछु काठमाडौँबाट भन्नुभएको छ, तपाईँलाई धन्यवाद छ। रामचन्द्र चन्द हाम्रो लोक तथा दोहोरी गायक रामचन्द्र चन्दजीले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि धन्यवाद छ। बुद्धिराम पन्थी सविता उहाँले लेख्नुहुन्छ, नमस्कार शर्मिलाजी भन्नुभएको छ, मेरो पनि तपाईँलाई नमस्कार छ। आराम हुनुहुन्छ भन्नुभएको छ, एकदम ठिक छु, तपाईँ पनि आराम हुनुहुन्छ होला। दुवैबाट बुद्धिराम पर्थी पन्थी कार्यक्रम मुकाली ओह्राली हेरेर बस्नुहुने सबै सबै साथीलाई मिठो माया सुनाइदिनुहोस् है भन्नुभएको छ। हुन्छ, हाम्रो बुद्धिराम पन्थीजीको मिठो माया मैले सबैलाई सुनाइसकेको छु। सुस्मिता देवकोटाजीले कमेन्ट गर्नुभएको छ, गङ्गा निउपाने गगन सिंह साउदले नमस्कार हेर्दैछु, भारतको गुजरातबाट कैलालीको गो नगरपालिका लेख्नु भएको होला, अहिले चाहिँ साउदीमा छु। सबैजनाले मिठो माया अनि सम्झना भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मगर्नी आयुष्माजीले कमेन्ट गर्नुभएको छ, झोरले सिस म पनि हेर्दैछु, कार्यक्रम एकदम राम्रो लाग्छ, सधैँभरि हेर्छु, धेरै धेरै माया अनि सम्झना भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद छ। रामजी घिमिरेजीले नमस्कार हाजिर भयो है,
चितौन देखि हेर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यसैगरी तारा प्रसाद गैरीजीले नमस्ते भनेर कमेन्ट गर्नुभएको छ। प्रीतम पोखरेलजीले हामीलाई सधैँभरि हेर्ने सेयर गर्ने धेरै माया गर्ने साथी हुनुहुन्छ। सन्मिलाजी नमस्कार, आराम हुनुहुन्छ कुवेतबाट भन्नुभएको छ। म एकदम आराम छु, तपाईँ पनि आराम हुनुहुन्छ होला। मिन थापाले कमेन्ट गर्नुहुन्छ, नमस्ते नमस्कार, हामी छापको बेताली घर भई हाल भने नेपालगञ्जबाट मिन थापा कार्यक्रम मजाले सुन्दैछु। अब बज्ने लोक भागा मिन थापा भनेर चिन्ने सबैलाई साथीलाई चाहिँ सुनाउन चाहन्छु भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरी धेरैजना साथी हुनुहुन्छ। सरिता खड्काजीले अति राम्रो छ उकाली उराली भन्नुभएको छ। अब सबै सबै साथीको कमेन्ट त मैले लिन सकिनँ होइन, र त्यसको लागि हामी क्षमाप्रार्थी पनि छौँ। सकेसम्म सबै सबै साथीको कमेन्ट चाहिँ मैले हेरिरहेको छु। अफेयरमा हुँदाखेरि पनि को को साथीले हेर्नु भएको छ, कहाँ कहाँबाट हेर्नु भएको छ, कार्यक्रमको बारेमा के प्रतिक्रिया दिनुभएको छ भनेर मैले हेरि पनि रहेको छु। र यति भन्दै अब छुट्नुपर्छ, र यतिन्जेलसम्म कार्यक्रम उकाली उराली हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो पेजबाट हेर्नुभयो, टेलिभिजनबाट हेर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र सँगसँगै कार्यक्रममा फोन गर्नुभयो, फोन गरेर आफ्नो प्रतिभा सुनाउनु भयो, फोनको नै प्रयास गर्नुभयो, फोन लागेन भनेर रिसाउनु भयो, तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रममा बजाएका सम्पूर्ण गीत सङ्गीतका गायक गायिका कलाकारलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै कार्यक्रम उकाली उरालीको बिहिबारको बसाइबाट हामी सबै सहित म शर्मिला पनि बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।